ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क भुषालको तर्फबाट हार्दिक नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, विश्वभरि फैलिरहेको कोभिड-19 कोरोना भाइरसको महामारीबाट बस्न तथा सचेत रहनको लागि मैले भर्खरै मात्र 20 सेकेन्ड मिची साबुन पानीले हात धोएर आइसकेको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो हात साबुन पानीले राम्ररी मिची धोएर आइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामी योभन्दा अगाडि क्लास 6, 7, 8 को इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्स तथा क्लासिफिकेसन अफ एलिमेन्ट जस्ता च्याप्टरहरू पढेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 6, 7, 8 कै लिभिङ बिङ्स है अथवा लिभिङ बिङ्सको क्लासिफिकेसन पढ्नेछौँ। क्लासिफिकेसन अफ लिभिङ थिङ्स पढ्नभन्दा अगाडि हामी अघिल्लो क्लासहरूमा क्लासिफिकेसन अफ एलिमेन्ट भन्ने पढ्यौँ। त्यति बेला हामीले एलिमेन्टलाई कसरी चाहिँ क्लासिफाई गर्ने हैन, अनि ग्रुप पिरियड अनुसार कसरी पढ्ने, तिनीहरूको इलेक्ट्रोनिक कन्फिगरेसन, इलेक्ट्रोनिक स्ट्रक्चर चाहिँ एटमिक स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भनेर पढ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी जसरी चाहिँ एलिमेन्टलाई पढ्नको लागि सजिलो बनाउनलाई क्लासिफाई गर्थ्यौँ डिफ्रेन्ट ग्रुपहरूमा, त्यस्तै गरी हामी जति पनि हाम्रो अर्थमा लिभिङ अर्गानिजम छ, प्लान्ट, एनिमलहरू, तिनीहरूको स्टडी चाहिँ सिस्टमेटिक होस्, साइन्टिफिक होस् र हामीलाई चाहिँ पढ्नलाई सजिलो होस् भनेर डिफ्रेन्ट ग्रुपहरूमा तिनीहरूको सिमिलर क्यारेक्टरिस्टिक्सहरू अथवा तिनीहरूको डिसिमिलरिटीहरूलाई राखेर क्लासिफाई गर्छौँ। त्यही क्लासिफाई चाहिँ आज हामीले पढ्ने हो। हामीलाई थाहा छ हाम्रो अर्थमा धेरै खाले चाहिँ अर्गानिजमहरू पाइन्छन्, प्लान्ट, एनिमल है। जस्तै एनिमललाई पनि हामी ल्यान्डमा बस्ने एक्वाटिक एनिमल वाटरमा बस्ने भन्छौँ है। टेरेस्ट्रियल एनिमलहरू ल्यान्डमा बस्ने एनिमलहरू, अनि एर्बोरियल भनेको एर्बोरियल, एरियल, यस्ता डिफ्रेन्ट क्याटेगोरीमा क्लासिफाई गरेर पढ्छौँ। त्यस्तै गरी प्लान्टहरू पनि हैन, पानीमा पाइने प्लान्ट हुन्छ, जमिनमा पाइने प्लान्ट हुन्छ, कोही सानो कोही ठुलो खाले है, कोही मिडियम साइजको प्लान्टहरू हुन्छ। त्यो सबै खाले क्याटेगोराइजहरू हामी सानसानोमा हर्ब, सर्ब, ट्री भनेर पढ्यौँ प्लान्टहरूलाई है। त्यस्तै चाहिँ हामीले अब यहाँ चाहिँ के सिक्छौँ भन्दा प्लान्टलाई र एनिमललाई डिफ्रेन्ट क्याटेगोरीमा कसरी क्लासिफाई गरिन्छ र क्लासिफाई गर्दाखेरि तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू पढिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी डिफ्रेन्ट एनिमलहरूलाई भर्टिब्रेट र इन्भर्टिब्रेट भनेर छुट्याएका थियौँ। त्यसमध्ये पनि हामी इन्भर्टिब्रेटको बारेमा फाइलमहरू है, जस्तै प्रोटोजोआ, पोरिफेरा, सिलोन्ट्रेटा हामी क्लास 4, 5 देखि नै पढ्दै आएका हौँ हैन। प्रोटोजोआ भनेको के, पोरिफेरा, सिलोन्ट्रेटा इत्यादि अरूको बारेमा पनि हामी सबै यो इन्भर्टिब्रेट, ढाड नभएका जनावरहरू भनेर हामी इन्भर्टिब्रेटको बारेमा पढेका थियौँ। आज हामी भर्टिब्रेटको बारेमा पढ्छौँ है। भर्टिब्रेटको अब कसरी क्लासिफाई गरिन्छ भन्ने कुरा पढ्छौँ। भर्टिब्रेट भन्ने बित्तिकै हामीलाई थाहा छ ढाड भएका जनावरहरू हुन्। तर भर्टिब्रेटमा इन्ट्री गर्नुभन्दा पहिला हामी सिम्पली यो प्लान्ट र एनिमलको बेसिक नलेज चाहिँ पढ्छौँ। हेर्नुहोस् न यहाँ, डिफ्रेन्ट टाइप्स अफ अर्गानिजम्स आर फाउन्ड around us. They are classified as animals and plants on the basis of their characteristics.
man, cow, dog, pigeon, fish, etc. are the examples of animal kingdom. Likewise, grasses, mushroom, fern, orange, banyan tree, people, etc. fall in the plant kingdom भनेर हामी एनिमल किङडम र प्लान्ट किङडम हुन्छ भनेर त्यसरी क्लासिफाई गरेर एनिमलतिरको छुट्टै ग्रुपमा र प्लान्टहरूलाई छुट्टै ग्रुपमा क्लासिफाई गरेर पढ्छौँ। हेर्नु होला त विशेष गरी हामीले प्लान्ट र एनिमलको बारेमा क्लासिफिकेसन पढ्नुभन्दा अगाडि तिनीहरूको बेसिक डिफ्रेन्सेसहरू के रहेछ त भनेर जान्न आवश्यक छ। त्यसैले यो डिफ्रेन्सेस बिट्विन प्लान्ट्स एन्ड एनिमल्सको प्लान्ट्समा हेर्नु होला जेनरली दे डु नट सो मुभमेन्ट हुन्छ, प्रायः जसो तिनीहरूले मुभमेन्ट देखाउँदैन प्लान्टहरूले है। तिनीहरूको जमिनमा रुट गाडिसकेपछि तिनीहरूको मुभमेन्ट भनेको त्यही प्लान्टहरू साइजहरू बढ्दाखेरिको मुभमेन्टको कुरा आउँछ, नत्र पनि एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्ने भन्ने हुँदैन। एनिमलहरू देशो फिजिकल मुभमेन्ट भनेको छ, यिनीहरूले फिजिकल मुभमेन्ट चाहिँ देखाउँछ। प्लान्ट्समा दे प्रिपेयर देयर ओन फुड बाई फोटोसिन्थेसिस प्रोसेस भनेको छ प्लान्टहरूले आफ्नो खाना आफै बनाउँछ फोटोसिन्थेसिस प्रोसेसबाट। फोटोसिन्थेसिस भनेको इन प्रेजेन्स अफ सनलाइट एन्ड क्लोरोफिल द प्रोसेस अफ मेकिङ फुड बाई प्लान्ट इज नन एज फोटोसिन्थेसिस प्रोसेस भनेर भन्नु भनेको यसलाई हामी प्रकाश संश्लेषण प्रक्रिया भनेर भन्छौँ। प्रकाशको उपस्थितिमा क्लोरोफिल भयो भने प्लान्टले खाना बनाउने प्रोसेस नै फोटोसिन्थेसिस हो। एनिमलहरूले दे गेट देयर फुड फ्रम प्लान्ट्स अर फ्रम अदर एनिमल्स भनेको छ। एनिमलहरूले चाहिँ आफ्नो खाना आफै बनाउँदैन, प्लान्ट र अरू एनिमलहरूबाट चाहिँ फुड चाहिँ आफूले पाउँछ। त्यस्तै प्लान्ट्समा दे डु नट सो हाई लेभल अफ सेन्सिटिभिटी लाइक एनिमल्स। एनिमलले चाहिँ दे हेभ हाई सेन्सिटिभिटी इन कम्पेरिजन विथ प्लान्ट्स भनेको छ। प्लान्टहरूले त्यति साह्रो सेन्सिटिभिटी देखाउँदैन इन कम्पेरिजन टु एनिमल्स, तर एनिमलहरूको सेन्सिटिभिटी चाहिँ एकदमै हाई हुन्छ। प्लान्टहरू देयर ग्रोथ इज कन्टिन्युस अर इन्फाइनाइट फर होल लाइफ भनेको छ। प्लान्टहरू चाहिँ आफ्नो जीवनभरि नै बढिराख्ने है, स्टिमहरू मोटो हुने, साइज बढ्ने, प्लान्टहरूको चाहिँ ग्रोथ चाहिँ कन्टिन्युस छ र त्यो लाइफ एभर फरएभर चाहिँ उनीहरू बाँच्दासम्म चाहिँ आफ्नो होल लाइफभरि ग्रोथ चाहिँ पोसिबल छ। तर ह्युमनहरूको अथवा एनिमल्सहरूको के हुन्छ भन्दा केही लिमिटेड टाइमसम्म ग्रोथ हुन्छ हैन, त्यसपछि हाम्रो ग्रोथ चाहिँ हुन सक्दैन। जस्तै हाम्रो पनि मिड 20sमा गइसकेपछि ग्रोथ हुने प्रोबेबिलिटी एकदमै कम हुन्छ। भनेको 20 वर्षबाट माथि नागिसकेपछि 25-26 वर्षसम्म, बढीमा 30 वर्षसम्ममा ग्रोथ हुनसक्छ, त्यसपछि ग्रोथ हुने सम्भावना एकदमै कम हुन्छ है। अर्को रिप्रोडक्सन टेक्स प्लेस फ्रम सिड, लिफ, स्टिम, रुट एट्सेट्रा। यिनीहरूले चाहिँ रिप्रोडक्सन सिडबाट है, बिउबाट, पातबाट, स्टिम अथवा रुटबाट गर्छ। अनि यो प्लान्ट एनिमलहरूको चाहिँ रिप्रोडक्सन टेक्स प्लेस बाई गिभिङ बर्थ अफ बेबिज, लेइङ एग्स, फ्रेगमेन्टेसन अफ द बडी भनेको छ बेबीलाई डाइरेक्ट जन्म दिने बच्चालाई अन्डा पारेर अन्डाबाट गर्ने, अनि बडीहरू टुक्रिने फ्रेगमेन्टेसनबाट हुन्छ भनेर भनिएको छ। यो भयो हाम्रो प्लान्ट र एनिमलको चाहिँ केही बेसिक डिफ्रेन्सेसहरू जुन चाहिँ भाइ बहिनीहरूले जान्नै पर्छ है। यो बेसिक डिफ्रेन्सेसहरू जस्तै प्लान्ट र एनिमल भन्ने बित्तिकै हामीले के कुरामा ख्याल गर्नुपर्छ भन्ने कुराहरू, यो बेसिक डिफ्रेन्सेसहरू चाहिँ मैले यहाँ लिएर आएको छु। भाइ बहिनीहरूले यो बेसिक डिफ्रेन्सेसहरू थाहा पाउनु पर्यो। अब विद्यार्थी भाइ बहिनीहरू हामी भर्टिब्रेट पढ्छौँ है। अनि भर्टिब्रेटलाई डिफ्रेन्ट क्लासेसहरू कतिवटा क्लासमा चाहिँ बाँडिएको छ भन्ने पढ्छौँ। भर्टिब्रेट भनेको विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला, ढाड भएका जनावर भनेर भनिन्छ नेपालीमा। जुन जनावरमा ब्याकबोन है, मेरुदण्ड अथवा धाड हुन्छ, त्यो जनावरहरू चाहिँ भर्टिब्रेट क्याटेगोरीमा पर्छ है। भर्टिब्रेट हेर्छौँ भने द एनिमल्स ह्याभिङ भर्टिब्रल बोन्स आर नन एज भर्टिब्रेट्स है। हेर्नुहोस् त, द एनिमल्स ह्याभिङ भर्टिब्रल बोन्स आर नन एज भर्टिब्रेट्स भनेको मेरुदण्ड भएका, ढाड भएका जनावरहरू भनेर भन्नु खोजेको। जस्तै ह्युमन, मङ्की, काउ, बफेलो, चिकन, बर्ड्स, फिस, फ्रग, स्नेक्स एट्सेट्रा आर भर्टिब्रेट्स भनेर भनेको छ। द भर्टिब्रल बोन्स हेल्प टु सपोर्ट द एनिमल्स बडी वेट
These animals live in water, on land, or both water and on land. Vertebrates are divided into two groups according to its ability to adapt to the change in temperature भनेको भनेछ अब आफ्नो शरीरलाई चाहिँ टेम्परेचर अनुसार है सराउन्डिङ टेम्परेचर अनुसार चेन्ज गर्न सक्ने र चेन्ज गर्न नसक्ने गरी दुईवटा क्याटेगोरीमा भर्टिब्रेटहरूलाई डिभाइड गरिन्छ त्यो चाहिँ आफ्नो शरीरलाई टेम्परेचरमा चेन्ज गर्न सक्ने र नसक्ने गरी र हामी पछि त्यसैलाई फेरि डिफ्रेन्ट 5 क्लासेसहरूमा क्लासिफाई गर्छौँ भर्टिब्रेट्स भनेको हामीले के बुझ्यौँ त भन्दा जुन जनावरको ढाड हुन्छ है हाड मात्र भनेको होइन मैले हाड मात्र भनेर हुँदैन ढाड भनेको पछाडि मेरुदण्ड हुन्छ ब्याकबोन हुन्छ त्यो एनिमलहरूलाई हामी के भन्छौँ त भर्टिब्रेट्स भनेर भन्छौँ जस्तै इनभर्टिब्रेटको इक्जाम्पल छ भाइ बहिनीहरूले ख्याल गर्नुभयो भने इनभर्टिब्रेटमा हाम्रो ककरोच इनभर्टिब्रेट हो है त्यसपछि आएर जुका अनि भाइ बहिनीहरूले अहिले देखिराख्ने गडेउला चिफ्ले किरा यिनीहरू चाहिँ सबै चाहिँ के हुन् त भन्दा इनभर्टिब्रेट हुन् है यिनीहरूको ब्याकबोन हुँदैन त्यसैले यिनीहरू के हुन् त इनभर्टिब्रेटहरू हुन् तर भर्टिब्रेट भनेपछि के बुझ्नु पर्यो भन्दा ब्याकबोन भएको है अनि यो भर्टिब्रेटको भर्टिबल कलुमले भनेको पछाडिको मेरुदण्डले अथवा ढाडले चाहिँ एनिमलको बडी वेटलाई सपोर्ट गर्छ र पुरै बडीको फ्रेमलाई छ नि हाम्रो फ्रेमलाई त्यो फ्रेमलाई नै धान्ने काम चाहिँ हाम्रो भर्टिब्रल कलुमको है र यही भर्टिब्रल कलुममा स्पाइनल कर्ड पनि हुन्छ स्पाइनल कर्ड भनेको हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण सेन्सिटिभ पार्ट हो अनि यो भर्टिब्रेटहरू चाहिँ वाटरमा पनि बस्न सक्छ ल्यान्डमा पनि बस्न सक्छ र दुवै ल्यान्ड र वाटरमा पनि बस्न सक्छ भर्टिब्रेटहरू अनि भर्टिब्रेटलाई हामीले डिफ्रेन्ट क्याटेगोरीमा क्लासिफाई गर्छौँ क्लासेसहरूमा 5वटा क्लासेसहरू त्यो हामीले पढ्ने नै छौँ अहिले हामी चाहिँ विशेष गरी यो भर्टिब्रेटहरूलाई यिनीहरूले सराउन्डिङको टेम्परेचर अनुसार आफ्नो बडीलाई कसरी एडप्ट गर्न सक्छ भनेर दुईवटा क्याटेगोरीमा हामी क्लासिफाई गर्न सक्छौँ त्यसमध्ये सबैभन्दा पहिला छ कोल्ड ब्लडेड एनिमल्स भन्छ कोल्ड ब्लडेड एनिमल्स भनेको सराउन्डिङको इन्भाइरोमेन्ट है आफ्नो वरिपरि भएको इन्भाइरोमेन्टको टेम्परेचर अनुसार यदि आफ्नो बडीको टेम्परेचर उसले चाहिँ मेन्टेन गर्न सक्छ अथवा चेन्ज गर्छ भने त्यस्तो खाले एनिमलहरू चाहिँ कोल्ड ब्लडेड एनिमल्स हो हामी कोल्ड ब्लडेड एनिमल्स होइनौँ हाम्रो बडीको टेम्परेचर सराउन्डिङ टेम्परेचर अनुसार चेन्ज हुन सक्दैन चेन्ज गर्न सक्दैनौँ हामी तर केही त्यस्ता एनिमलहरू छन् जसले चाहिँ आफ्नो बडीको टेम्परेचर सराउन्डिङ इन्भाइरोमेन्टको टेम्परेचर अनुसार चेन्ज गर्न सक्छन् हामी यो कोल्ड ब्लडेड एनिमलको डेफिनेसन यहाँ हेर्न सक्छौँ कोल्ड ब्लडेड एनिमल्स आर दोज एनिमल्स whose body temperature changes according to the surrounding environmental temperature. For example, fish, frog and wall lizard. Cold-blooded animals belong to species, amphibians and reptiles भनेको छ species, amphibian र reptileहरू चाहिँ cold blooded animalहरूमा पर्दछन् विद्यार्थी भाइ बहिनीहरूलाई मैले cold blooded animalको डेफिनेसनको बारेमा अगाडि भनिसकेको छु र यसमा चाहिँ के पर्दो रहेछ गरे फिसेस एम्फिबियन्स र रेप्टाइल्सहरू पर्दो रहेछ अब हामी यो वार्म ब्लडेड एनिमल्सको बारेमा पढौँ है त वार्म ब्लडेड एनिमल्स भनेको हेर्नुहोस् त वार्म ब्लडेड एनिमल्स भनेको हामीलाई इक्जाम्पल लिँदा हुन्छ ह्युमन बिङ्स हामीले आफ्नो सराउन्डिङ टेम्परेचर अनुसार इन्भाइरोमेन्टको टेम्परेचर जति छ त्यो अनुसार हाम्रो बडीको टेम्परेचर चेन्ज गर्न सक्दैनौँ र वार्म ब्लडेड एनिमलको डेफिनेसन पनि यही हो है के भन्दा दोज एनिमल्स विच क्यान नट चेन्ज देयर बडी टेम्परेचर एकर्डिङ टु द सराउन्डिङ टेम्परेचर सराउन्डिङ टेम्परेचर अनुसार आफ्नो बडी टेम्परेचर चेन्ज गर्न सक्दैनन् भने त्यस्तै एनिमलहरूलाई हामी वार्म ब्लडेड एनिमल्स भनेर भन्छौँ है यसको डेफिनेसन एकचोटि हेर्नु होला वार्म ब्लडेड एनिमल्स आर दोज एनिमल्स हुज बडी टेम्परेचर डज नट चेन्ज एकर्डिङ टु द सराउन्डिङ इन्भाइरोमेन्टल टेम्परेचर होइन जसको चाहिँ बडी टेम्परेचर सराउन्डिङ इन्भाइरोमेन्टल टेम्परेचर अनुसार चेन्ज हुन सक्दैन त्यो हैछ वार्म ब्लडेड एनिमल्स फर इक्जाम्पल म्यान काउ बफालो टाइगर राइनोसरस एन्ड
डिफ्रेन्ट भेराइटिज अफ बर्ड्स लाई इन दिस ग्रुप भनेर भनेको छ है। यिनीहरू चाहिँ केमा पर्यो त वार्म ब्लडेड एनिमलहरूमा पर्यो। अब एनिमलहरूले आफ्नो बडी टेम्परेचर सराउन्डिङ टेम्परेचर अनुसार कसरी मेन्टेन गर्न सक्छौँ भन्ने कुरालाई लिएर दुईवटा क्याटेगोरीमा हामी क्लासिफाई गऱ्यौँ भर्टिब्रेटहरूलाई। अब यिनीहरूको वास्तवको क्यारेक्टरहरू है सेम क्यारेक्टरहरू मिलाएर डिफ्रेन्ट 5वटा क्लासहरूमा क्लासिफाई गरेका छौँ भर्टिब्रेटहरूलाई। त्यो हेरौँ त त्यसको बारेमा एकचोटि। भर्टिब्रेट्स आर डिभाइडेड इन्टु 5 डिफ्रेन्ट क्लासेस according to its body structure and characteristics भनेर भनेको छ। पिसेज ग्रुप छ, यसमा सबै माछाहरू यसमा पर्छ। पिसेजमा असला माछा, रोहु, सी हर्स एट्सेट्राहरू है। यो एम्फिबिया छ, एम्फिबियामा फ्रग, सेलामान्डर एट्सेट्रा भन्छ। रेप्टिलिया, लिजार्ड, क्रोकोडाइल, स्नेक, टर्टोइज एट्सेट्रा यिनीहरू रेप्टिलिया भनेर भन्छ। जस्तै एकदम घस्रेर हिँड्ने जनावरहरू। एप्स भनेको प्राय चराहरू चाहिँ यो क्याटेगोरीमा पर्दछ, हेर्नु होला। चिकन, पिजन, लोफोफरस, डाफे भनेको एट्सेट्रा। अनि म्यामेलिया भनेको स्तनधारी भनेको ह्युमन बिङ्स, ब्याट्स। यो ब्याट्सलाई हामी एप्समा राख्दैनौँ, ब्याट्स पनि म्यामेलियामा पर्छ। अनि व्हेल, काउ एट्सेट्रा यिनीहरू सबै म्यामेलियामा पर्दो रहेछन् है त। हेर्नुहोस् त 5वटा क्लासेसहरू बडी स्ट्रक्चर अनुसार हामीले 5वटा क्लासेसहरूमा डिफाइन गऱ्यौँ, क्याटेगोराइज गऱ्यौँ। पिसेज माछाहरूको ग्रुप, एम्फिबिया फ्रग भ्यागुताहरूको ग्रुप चाहिँ एम्फिबियामा पर्छ। रेप्टिलिया भनेको हामी चाहिँ रेप्टिलिया चाहिँ घस्रेर हिँड्ने जनावरहरू चाहिँ रेप्टिलिया भयो। एप्स भनेको परेवाहरू, उड्ने चराहरू है, कौवाहरू यिनीहरू सबै एप्समा पर्यो। म्यामेलिया भनेको स्तनधारीहरू होइन, ब्याट, ह्युमन बिङ्सहरू, काउहरू यिनीहरू सबै म्यामेलियामा पर्यो। र यो 5वटा क्लासहरूको हामीले बेसिक र इम्पोर्टेन्ट क्यारेक्टरिस्टिकहरू सबै त पढ्दैनौँ, तर बेसिक र यसका इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सहरू चाहिँ अहिलेको क्लासमा हामी पढ्छौँ है त। हेर्नुहोस् त, सबैभन्दा पहिला पिसेज भनेको छ। पिसेजमा अल काइन्ड अफ फिसेस बिलोङ टु दिस क्लास भनेको छ। सबै प्रकारको माछाहरू यो पिसेज क्लासमा पर्छ। र तिनीहरूको क्यारेक्टरिस्टिक हेरौँ त। फर्स्टमा देयर बडी स्ट्रक्चर इज फ्ल्याट, लङ एन्ड कभर्ड विथ स्केल्स भनेछ। बडी स्ट्रक्चर फ्ल्याट अलि च्याप्टो खाले हुन्छ, लामो खाले हुन्छ र कत्लाहरूले ढाकेको हुन्छ स्केलहरू। माछाको हामी हेर्न सक्छौँ, माछामा कत्ला हुन्छ। अनि यिनीहरू पानीमा बस्छ है, दे लिभ इन वाटर। अर्को चाहिँ दे ह्याभ फिन्स विच एड देम इन स्विमिङ भनेको छ। उनीहरूलाई फिन हुन्छ बाहिरपट्टिको, पखेटा भन्दा पनि त्यो पौडिनको लागि बनाइएको फिन भन्ने हुन्छ माछाको है। त्यो फिनहरूले चाहिँ पौडिनको लागि एकदमै सहयोग गर्छ। अर्को दे हेभ रेस्पिरेटरी अर्गान्स अन आइदर साइड अफ देयर हेड नन एज गिल्स भनेर भनेको छ। हाम्रो जस्तै सास फेर्नको लागि हामीले आफ्नो फोक्सो प्रयोग गर्छौँ, त्यसै गरी माछाहरूले श्वास प्रश्वास प्रक्रियाको लागि रेस्पिरेटरी सिस्टम रेस्पिरेसनको लागि चाहिँ गिल्स प्रयोग गर्छ, जुन चाहिँ टाउकोमा भाइ बहिनीहरूले ख्याल गर्न सक्नुहुन्छ। माछाको टाउकोमा यहाँनिर थोरै खाली भाग हुन्छ, त्यो चाहिँ हामीले देख्न सक्छौँ है, गिल्स हुन्छ। दे आर कोल्ड ब्लडेड भर्टिब्रेट्स छ। यिनीहरूलाई हामी कोल्ड ब्लडेड एनिमलहरूमा राख्न सक्छौँ। दे हेभ 2 च्याम्बर्ड हार्ट भनेको छ। हार्टको 2वटा च्याम्बर हुन्छ, 2वटा च्याम्बर भएको हार्ट हुन्छ। हाम्रो चाहिँ 4वटा च्याम्बर भएको हार्ट हुन्छ के अरे है। जस्तै लेफ्ट साइड र राइट साइडमा एउटा अरिकल एउटा भेन्ट्रिकल, अनि उता पनि एउटा अरिकल एउटा भेन्ट्रिकल भनेर राइट अरिकल राइट भेन्ट्रिकल, लेफ्ट अरिकल लेफ्ट भेन्ट्रिकल 4वटा च्याम्बरहरूको नाम हो यो। हाम्रो ह्युमन हार्ट चाहिँ 4 च्याम्बर्ड हार्ट हो। तर पिसेसहरू चाहिँ के रहेछ त 2 च्याम्बर्ड हार्ट रहेछ भनेको 2वटा कोठा हुन्छ भन्नु खोजेको। हाम्रोमा 4वटा कोठा हुन्छ हाम्रो हार्टमा, तर यसको चाहिँ 2वटा हुँदो रहेछ। दे ले एग्स, यिनीहरूले अन्डा दिन्छ र त्यही अन्डाबाट पछि चाहिँ बच्चा हुन्छ। फर इक्जाम्पल असला, रोहु, सी हर्स एट्सेट्रा भनेर यो पिसेसको केही बेसिक क्यारेक्टरिस्टिक्सहरू भयो है। अब हामी यो माछाहरूको पढिसकेपछि हामी एम्फिबिया भनेर पढ्छौँ। हेर्नुहोस् त, द क्लास अफ एनिमल्स इनहेबिट बोथ इन ल्यान्ड एन्ड वाटर भनेछ। एम्फिबियनहरू चाहिँ ल्यान्ड र वाटर दुवैमा बस्छन्, त्यही भएर यिनीहरूको नामै एम्फिबिया फाइलममा परेर यो एनिमलहरूलाई नै हामी एम्फिबियन्स भनेर भन्छौँ। एम्फिबियन भइहाल्यो।
यिनीहरूको बेसिक क्यारेक्टरिस्टिक्स हेर्ने भने दे हेभ मोइस्ट एन्ड स्लिपरी स्किन भनेर भनेको छ। यिनीहरूको बाहिरको छाला चाहिँ भिजेको जस्तो र चिफ्लो खाले हुन्छ। मोइस्ट भनेको भिजेको हो है, सुक्खा हुँदैन भन्नु खोजेको, मोइस्ट र स्लिपरी चिफ्लो खाले हुन्छ। यिनीहरू पनि कोल्ड ब्लडेड एनिमल नै आइज। हेर्नुहोस् त, दे आर कोल्ड ब्लडेड, यिनीहरू कोल्ड ब्लडेड हो। दे हेभ 3 च्याम्बर्ड हार्ट भनेको छ। यिनीहरूको मुटु चाहिँ 3 च्याम्बर्ड हुन्छ। हामीले भर्खरै पढ्यौँ पिसेसहरूको 2 च्याम्बर्ड हार्ट हुन्छ भने यिनीहरूको 3 च्याम्बर्ड हार्ट हुँदो रहेछ एम्फिबियनहरूको। र एम्फिबियनहरूले पनि दे ले एग्स इन वाटर भनेको छ। तिनीहरूले पनि पानीमा नै अन्डा दिन्छ। फर इक्जाम्पल फ्रग, टोड, स्यालामान्डर एट्सेट्रा भनेको छ। यो चाहिँ एम्फिबियाको केही बेसिक क्यारेक्टरिस्टिक्स र अनि त्यसको केही इक्जाम्पल भयो। र एम्फिबिया भनेको कारण पनि छ एम्फिबियन भनेर भनेको। यिनीहरू चाहिँ ल्यान्डमा र वाटरमा है दुवैमा चाहिँ बस्ने हुनाले यिनीहरूलाई हामी एम्फिबियन भनेर भन्छौँ अथवा एम्फिबिया भनेर भन्छौँ है। त्यो कुरा चाहिँ भाइ बहिनीहरूले एकदमै ख्याल गर्नु होला। अर्को छ हामीले पढ्ने भनेको रेप्टिलिया, सरीसृप वर्ग भनेर पनि भन्छ, रेप्टिलिया भन्छ। रेप्टिलिया भन्ने बित्तिकै मैले विद्यार्थी भाइ बहिनीहरूलाई अघि भनिसकेँ, यो घस्रेर हिँड्ने घिस्रिएर हिँड्ने जनावरहरू चाहिँ रेप्टिलियामा पर्दछन्। दिस क्लास अफ एनिमल्स ट्राभल बाई क्रलिङ, घस्रेर हिँड्छन्। यसको 5वटा क्यारेक्टरिस्टिक्सहरू मैले एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सहरू लिएर आएको छु। दे हेभ ड्राई स्किन एन्ड रफ स्केल्स भनेको छ। ड्राई स्किन हुन्छ तर स्केल पनि हुन्छ यिनीहरूको है, कत्लाहरू पनि हुन्छ। रफ स्केल, त्यही कत्लाहरूको मद्दतले चाहिँ सर्प चाहिँ हिँड्छ। सर्प चाहिँ आफ्नो मजाले हिँड्न सक्छ जस्तो बाटोमा पनि। दे आर कोल्ड ब्लडेड भनेर भनेको छ। यिनीहरू पनि कोल्ड ब्लडेड नै हो। आफ्नो शरीरको टेम्परेचर चाहिँ सराउन्डिङ टेम्परेचर अनुसार चेन्ज गर्न सक्छ। दे हेभ 3 च्याम्बर्ड हार्ट भनेको छ। यिनीहरूको पनि हार्ट चाहिँ 3 च्याम्बर्ड हार्ट हो। अर्को दे रेस्पायर थ्रु लङ्स छ। यिनीहरूले फोक्सोबाट चाहिँ सास फेर्ने काम गर्दछ। दे ले एग्स अन ल्यान्ड भनेको छ। यिनीहरूले जमिनमा चाहिँ अन्डा दिन्छ र त्यही अन्डाबाट पछि चाहिँ बच्चा पैदा हुन्छ। इक्जाम्पल हेर्न सक्नुहुन्छ, स्नेक, क्रोकोडाइल, टोर्टोइज, लिजार्ड, वाल लिजार्ड एट्सेट्रा भनेको छ। यो हाम्रो बेसिक इक्जाम्पलहरू हामीलाई थाहा भइरहेको इक्जाम्पलहरू हो, जनावरहरू हो, हामीलाई थाहा छ। त्यसैले अब रेप्टिलिया भन्ने बित्तिकै के बुझ्नुभयो भन्दा घिस्रिएर मजाले घसेर जमिनमा घसेर हिँड्ने जनावरहरू रेप्टिलियामा पर्दो रहेछन्। र यिनीहरू पनि कोल्ड ब्लडेड नै हो है भन्ने कुरा भाइ बहिनीहरूले जान्नु पर्यो र बुझ्नु पनि पर्यो है। अब हामी एप्सको बारेमा पढ्छौँ। एप्स भन्ने बित्तिकै चराचुरुङ्गी भन्ने बुझ्नु होला है। बर्ड्स, एप्स भनेको बर्ड्स। अल काइन्ड्स अफ बर्ड्स फल इन्टु दिस क्याटेगोरी हामी यहाँ देख्न सक्छौँ। यसको क्यारेक्टरिस्टिकहरू हेर्नु त, देयर बडी इज कभर्ड विथ फिदर्स है, प्वाखहरूले यिनीहरूको बडी चाहिँ ढाकेको हुन्छ। हामी हेर्न सक्छौँ चराहरूको प्वाखहरू हुन्छ। देयर बडी कन्सिस्ट अफ अ पेयर अफ विङ, अ पेयर अफ लेग एन्ड अ बिक भनेको छ। विङ भनेको जस्तै हाम्रो हात छ त्यस्तै चाहिँ चराहरूको चाहिँ पखेटा हुन्छ। एक जोडी पखेटा, एक जोडी खुट्टा र एउटा चाहिँ यो बिक भनेको छ, अगाडि चाहिँ ठोड बिक है। दे रेस्पायर थ्रु लङ्स भन्छ। यिनीहरूले पनि आफ्नो श्वास प्रश्वास प्रक्रियामा चाहिँ लङ युज गर्छ। दे आर वार्म ब्लडेड, यिनीहरू के आइछन् त वार्म ब्लडेड आइछन् है। दे हेभ 4 च्याम्बर्ड हार्ट। अब यिनीहरू एप्सको चाहिँ 4वटा च्याम्बर हुँदो रहेछ हार्टको चाहिँ। एप्सको चाहिँ दे हेभ लाइट एन्ड हलो बोन्स भन्छ। लाइट भनेको एकदमै हलुका, हलो भनेको त्यो हड्डीको भित्र खाली भएको है। त्यो हड्डीको भित्र किन खाली हुन्छ भन्दा उनीहरूलाई उड्नको लागि सजिलो होस् भन्ने हिसाबले यो हड्डी चाहिँ भित्रपट्टि खोक्रो हुन्छ, खाली हुन्छ, केही पनि हुँदैन। हलो बोन्स भनेर भनेको। दे ले एग्स, यिनीहरूले पनि अन्डा दिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला चराचुरुङ्गीले अन्डा दिन्छ र त्यही अन्डाबाट चाहिँ बच्चा चाहिँ प्रड्युस हुने हो। फर इक्जाम्पलमा पिजन, डग, चिकन, लोफोफोरस, पिकक, क्रो भन्छ है। पिजन भनेको परेवा भइहाल्यो। यो लोफोफोरस भनेको हाम्रो राष्ट्रिय पन्छी डाँफे भइहाल्यो। पिकक भनेको मयूर है, अनि क्रो भनेको कौवा। भाइ बहिनीहरूलाई यो थाहा नै छ। हामी यसै गरी एप्सको केही बेसिक क्यारेक्टरिस्टिकहरू पनि पढ्यौँ। एकदमै सजिलो सिम्पल क्यारेक्टरिस्टिकहरू मात्र मैले लेखेको छु, धेरै भास्ट क्यारेक्टरिस्टिकहरू छैन है। हामी बुकमा हेऱ्यौँ भने भास्ट क्यारेक्टरिस्टिकहरू पनि हुनसक्छ।
तर एकदम बेसिक सिम्पल क्यारेक्टरिस्टिकहरू के रहेछ त हामीले जान्नुपर्ने एप्सको बारेमा भनेर मैले यहाँ लेखेको छु। त्यस्तै गरी अब हामी आजको अन्तिम लास्ट भर्टिब्रेटको क्लास हो यो म्यामेलिया भन्ने, स्तनधारी भनेर भनिन्छ। दिस क्लास इज कम्पोज अफ हाइली डेभलप्ड एनिमल्स। म्यामेलिया भनेको एकदमै विकसित जनावरहरूको ग्रुप हो, क्लास हो। हेर्न सक्छौँ यसको क्यारेक्टरिस्टिकहरू, दे आर वार्म ब्लडेड भनेको छ, यो वार्म ब्लडेड हो, मैले अघि भनिसकेँ। देयर बडी इज कभर्ड विथ फर भनेको छ, यो रौँहरूले बडी ढाकिएको हुन्छ है। दे गिभ बर्थ एन्ड फिल्ड मिल्क टु देयर यङ वान्स भनेको छ, यिनीहरूले चाहिँ अन्डा नबनाएर सिधै बच्चा चाहिँ जन्म दिन्छन् र अनि आफ्नो सानो बच्चाहरूले चाहिँ है अनि स्तनपान गराउँछन्, फिड मिल्क टु देयर यङ वान भनेको छ। अर्को दे रेस्पायर थ्रु लङ्स भनेको छ, यसले फोक्सोबाट सास फेर्ने अथवा श्वास प्रश्वास प्रक्रियाको लागि लङ्स हुन्छ म्यामेलियामा। अनि म्यामेलियाको पनि 4 च्याम्बर्ड हार्ट हुँदो रहेछ, मैले अघि भनिसकेँ। हाम्रो 4वटा च्याम्बर हुन्छ हार्टको, लेफ्ट अरिकल, राइट अरिकल, लेफ्ट भेन्ट्रिकल, राइट भेन्ट्रिकल है। अरिकल र भेन्ट्रिकल, 2वटा अरिकल हुन्छ, 2वटा भेन्ट्रिकल हुन्छ, हरेक साइडमा लेफ्ट र राइटमा भनेर भनिएको छ। दे हेभ अ पेयर अफ एक्सटर्नल इयर्स, पिन्ना भनेको छ, हामी हेर्न सक्छौँ हाम्रो पनि यो कानहरू चाहिँ होइन, एक जोडी कान चाहिँ यसरी बाहिर चाहिँ एक्सटर्नल इयर भनेर बाहिर आएको छ, हेर्न सक्छौँ हामी। यसलाई पिन्ना भनेर भनिन्छ, पिआइएनए पिन्ना। एक्सटर्नल इयरहरू चाहिँ पिन्ना है, एक जोडी हुन्छ। र यिनीहरूको इक्जाम्पल पनि ह्युमन बिङ्स, ब्याट्स, वेल, काउ, बफेलो एट्सेट्रा भनेर भनेको छ। यो माछाहरूमा वेल माछा फेरि पिसेजमा पर्दैन, वेल चाहिँ म्यामेलियामा पर्छ। अनि यो ब्याट चाहिँ चरामा पर्दैन, ब्याट पनि म्यामेलियामा पर्छ। अरू त विद्यार्थी भाइ बहिनीहरूलाई सबै थाहा छ। र यसरी आज हामी भर्टिब्रेटका डिफ्रेन्ट क्लासहरूको बारेमा एकदमै बेसिक कुराहरू, बेसिक क्यारेक्टरिस्टिकहरू, धेरै टेक्निकल टर्म युज नगरिकन सामान्य क्यारेक्टरिस्टिकहरू आज हामी पढ्यौँ है। र भर्टिब्रेटलाई उनीहरूको सराउन्डिङ टेम्परेचर अनुसार आफ्नो बडी चाहिँ टेम्परेचर कसरी चेन्ज गर्छ भन्ने पनि पढ्यौँ र त्यो अनुसार चाहिँ 2वटा क्याटेगोरीमा क्लासिफाई पनि गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब आउने क्लासमा हामी प्लान्टलाई क्लासिफाई गर्न सिक्नेछौँ है त। अनि आजको कक्षा विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्यो? केही सुझाव, प्रतिक्रिया तथा प्रश्नहरू छन् भने तल स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। यति भन्दै आजको क्लास सकिएको छ विद्यार्थी भाइ बहिनीहरू। र म विज्ञान शिक्षक टङ्क भुषाल तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।